यो प्रतिनिधि सभा को निर्वाचन भए पश्चात प्रतिनिधि सभा में अहिले निर्वाचित भएको प्रतिनिधित्व गर्ने दलहरु मध्ये संसदीय दल को निर्वाचन भइरहेको हुन गएको पार्टी नेपाली कांग्रेस मात्रै हो। नेपाली कांग्रेस पार्टी भित्र हुन गएको यो निर्वाचनले नै पनि कांग्रेस भित्रको आन्तरिक लोकतन्त्रको एउटा परिचय दिइरहेको छ। त्यसैले पहिलो कुरा यो कुरामा हामीले सन्तोष पनि छ, गौरव पनि छ। नेपाली कांग्रेसको ऐतिहासिक पार्टीको संसदीय दलको नेताको उम्मेदवारको रूपमा मलाई प्रस्ताव गर्ने श्रद्धेय नेता डाक्टर शेखर कोइरालालाई यो क्षणमा म आभार प्रकट गर्न चाहन्छु र उहाँलाई हृदयबाटै सम्मान प्रकट गर्छु, धन्यवाद दिन्छु। मेरो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कांग्रेसको उपसभापति मेरो श्रद्धेय नेता धनराज गुरुङलाई, यसै गरिकन मेरो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कांग्रेसको महामन्त्री मेरो श्रद्धेय नेता विश्वप्रकाश शर्मालाई र मेरो उम्मेदवारीलाई समर्थन गर्ने मेरो अनन्य मित्र प्रदीप पौडेललाई, म प्रति व्यक्त गर्नुभएको विश्वासलाई उहाँहरूलाई पनि हृदयबाट नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो क्षणमा म विश्वास गर्छु, अपेक्षा गर्छु र अनुरोध गर्छु मेरो श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, जसले भर्खरै मात्रै उम्मेदवारी दर्ता गराउनु भएको छ, असीम श्रद्धाका साथमा मेरो उहाँलाई आग्रह छ, अबको दुई घन्टा पछाडि हामीले उम्मेदवारी फिर्ताको समय राखेका छौँ, यो बेलामा एकछिन यसलाई शान्त मनले शान्त चित्तले मनन गरेर आज उहाँले उम्मेदवारी फिर्ता लिने कुरा नेपाली कांग्रेसको जीवनमा एउटा ऐतिहासिक निर्णय हुन्छ र यसले नेपाली कांग्रेसभित्र एउटा नयाँ उत्साहको संचार गर्छ भन्ने कुरा यो विषयलाई उहाँलाई मनन गर्दा म आग्रह गर्न चाहन्छु। यसै गरी मेरो अर्को श्रद्धेय नेता रामचन्द्र पौडेललाई पनि यो क्षणमा नेपाली कांग्रेसको भविष्यप्रति चिन्ता गरेर र खास गरिकन नेपालको लोकतन्त्रको बारेमा सदा उहाँले गर्दै आउनुभएको चिन्तालाई पनि स्मरण गर्दै यो बेलामा नेपाली कांग्रेसको भविष्यका निम्ति कांग्रेसभित्रको परिवर्तनको यो सन्देशलाई मनन गर्नको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु। म नेपाली कांग्रेसका अर्को नेता श्रद्धेय प्रकाशमान सिंहलाई यो क्षणमा म उहाँलाई पनि आग्रह गर्न चाहन्छु। यसै गरिकन योभन्दा चार वर्ष पाँच वर्ष अगाडि भएको संसद दलको निर्वाचनमा परिवर्तनको लागि उहाँको उम्मेदवारी हुँदै गर्दा उहाँको पक्षमा दृढतापूर्वक उभिएको यो क्षणमा म स्मरण गर्न चाहन्छु र उहाँलाई पनि यो संसद दलको निर्वाचनमा अहिलेको अवस्थालाई विचार गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। म नेपाली कांग्रेसको तर्फबाट निर्वाचित भएर आउनुभएको तमाम सांसद साथीहरूलाई म सम्मानका साथ उहाँलाई मेरो धेरै कुरा छैन, नेपाली कांग्रेस पार्टीभित्र हामीहरू आफ्नो पार्टीको अन्तर पार्टी निर्वाचनमा पार्टीभित्रको हाम्रो आफ्नो महाधिवेशनको लामो प्रक्रियामा हाम्रो आफ्ना छनौटहरू हुन्छन् जुन स्वाभाविक, तर यो अहिलेको संसदीय दलको निर्वाचन भनेको पार्टीको आन्तरिक निर्वाचन होइन। हामी प्रत्येक जो यहाँ मतदाता भएर आएका छौँ पार्टीका सदस्यहरूले छानेर हामी मतदाता भएको होइन, हामी आम जनताले छानेर मतदाता भएको, त्यसैले यो बेलामा मत हाल्ने सांसद हो, तर सांसदले प्रतिनिधित्व जनमतको गर्नुपर्छ, सांसदले प्रतिनिधित्व आफ्नो निर्वाचन क्षेत्रको आम मतदाताको गर्नुपर्छ। यो बेलामा आम मतदाताहरूको आवाज के छ, आम मतदाताहरूको माग के छ, उनीहरू के चाहन्छन् भन्ने कुराको उचित प्रतिनिधित्व नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको सांसद साथीहरूले भोलि बिहानको निर्वाचनमा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। म उहाँलाई अनुरोध गर्न चाहन्छु, आज पार्टीको श्रद्धेय सभापतिसँग संसदीय दलको निर्वाचनमा यहाँ उठिरहँदै गर्दाखेरि कुनै बेला पार्टीको श्रद्धेय सभापति पार्टीको तत्कालीन नेतासँग उभिएको जस्तै गरिकन त्यो क्षणलाई स्मरण गर्नुपर्छ, पार्टीलाई जीवन्तताका निम्ति यो आवश्यक छ। त्यस कारणले गर्दाखेरि आज नेपाली कङ्ग्रेसको भविष्यसँग नेपाली कङ्ग्रेससँग भएको आम अपेक्षासँग यो कुरा जोडिएको छ कि हामी निर्वाचित भएर आउने कुरा र त्यसबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा आएको सरकारबाट आम जनताले अपेक्षा गरेको सुशासन केही परिणाम हो, त्यो सुशासनको लागि र सुखद परिणामका निम्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको यो दाबी हो। यसका निम्ति सांसद साथीहरूले आफ्नो विवेकको प्रयोग गर्नुहुन्छ, आफ्नो ब्रह्मलाई सोध्नुहुन्छ, आज एकपटक साँझ गइसके पछाडि शान्त चित्तले आफ्नो मनलाई सोध्नुहुन्छ, जनमतलाई एकपटक सम्झनुहुन्छ र भोलि बिहान आउँदै गर्दा सबै आग्रहबाट मुक्त भएर सबै बन्धनबाट मुक्त भएर काङ्ग्रेसको भविष्यका निम्ति मत हाल्नुहुन्छ भन्ने कुराको विश्वास गर्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक अन्तमा श्रद्धेय नेता डाक्टर शेखर कोइराला, जसको नेतृत्वमा म योभन्दा अघिल्लो महाधिवेशनमा महामन्त्रीको पदमा म उम्मेदवार भएँ, योभन्दा अगाडिको यात्रामा मैले हामीले खोजेको कुरा नै यही हो कि नेपाली कङ्ग्रेस पार्टीभित्र एकातिर स्थायित्व पनि चाहिएको छ, यो पुरानो पार्टीभित्र एकातिर हामीलाई निरन्तरता पनि चाहिएको छ, एकातिर परिवर्तन पनि चाहिएको छ। स्थायित्व र निरन्तरताको प्रतीकका रूपमा उहाँले आफूलाई उभ्याउनु भएको छ। हाम्रो यो पुस्ता हामीहरू परिवर्तनको वेगलाई अगाडि बढाउन चाहन्छौँ,
यसलाई जसले मनन गर्छ, यसलाई जसले ठाउँ दिन्छ, उनी हाम्रो नेता हो। आज डाक्टर शेखर कोइरालाले यसलाई मनन गर्नुभएको छ। हिजो पार्टीको अधिवेशन मात्र होइन, यो अधिवेशन पछाडिको यो यात्रामा पनि म परिवर्तनको यो चाहनालाई सँगै लिएर जान सक्छु, म यसलाई संरक्षण पनि गर्छु, म यसलाई नेतृत्व पनि गर्छु भनेर आउनुभएको छ। यो कुरा हाम्रो निम्ति अरू थप सुखद कुरा हो र यही ठाउँबाट हामीहरू सँगसँगै यो यात्रालाई नेपाली कङ्ग्रेसभित्र निरन्तरताको स्थायित्वको प्रतिनिधिका रूपमा, प्रतीकका रूपमा डाक्टर शेखर कोइराला र उहाँसँग रहनुभएका पार्टीका अन्य नेताहरूले र यहाँ अहिलेतिर धनराज गुरुङ, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतको नेता चन्द्र भण्डारी हुनुहुन्छ, अरू साथीहरू जति पनि हुनुहुन्छ जो आजसँगै हामी एकै ठाउँ उभिएका छौँ, हामीहरू काङ्ग्रेसभित्रको परिवर्तनको जुन ठुलो चाहना छ यसको प्रतिनिधिको रूपमा हामीहरू सँगै बसेर काम गर्छौँ र पार्टीलाई पनि रूपान्तरण गर्छौँ, संसदभित्र पनि नेपाली कङ्ग्रेसको तर्फबाट नेतृत्व गरेर नेपाली कङ्ग्रेस पार्टीले आजसम्म ऐतिहासिक आन्दोलन गरेको छ, पटक पटक सफलता प्राप्त गरेको छ। तर 2015 सालमा एकपटक बाहेक हामीले सरकार सञ्चालन गरेर, यस्तो पो सरकार सञ्चालन गरेर फेरि एकपटक सरकारमा पुऱ्याउँ भन्ने जुन अवस्था निर्माण गर्न काङ्ग्रेस मौका पाउँदै गर्दा पनि हामीले मौकाको सदुपयोग गर्न सकेनौँ। 2079 सालमा पाएको यो जनमतलाई चाहिँ काङ्ग्रेसले नेतृत्वमा सरकार चलाएर सरकारकै आधारमा थप जनमत निर्माण गरेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाउन सक्ने क्षमता राख्छौँ। पार्टीलाई पनि बदल्छौँ, देश पनि बदल्छौँ, समाजको अपेक्षा पनि पुरा गर्छौँ। हामी उभिएका छौँ, यो कुरालाई भोलि सांसद साथीहरूले पनि यसलाई अनुमोदन गरिदिनुहुन्छ, परिवर्तनको पक्षमा उभिनुहुन्छ र फर्केर गएर छाती ठोकेर आफ्नो मतदातालाई यस कारणले गर्दा नेपाली कङ्ग्रेस संसदीय दलमा मैले परिवर्तनको पक्षमा आफूलाई उभिएँ भनेर भन्नुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार। हामीहरूको बिचमा छलफल भयो, धेरै छलफल भयो, साथीहरूसित पनि छलफल गर्नु पऱ्यो, छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायी तपाईँको निरन्तरता समाप्तले राखेर हामी गगनजीले हेरौँ न, त्यो त अहिले 15 अधिवेशन 3 वर्ष भएको छ। होइन मैले गगनजीले अहिले बोल्दाखेरि के बोल्नुभयो होला नि, अहिले अहिलेलाई ध्यान भोलिको निर्वाचनमा दिउँ न। Thank you.